अब यो वन पैदावार यस्तो वनयनमा चाहिँ यो वनयनमा हामी विस्तृत पछि पनि छलफल गर्छौँ। सर र दफा 1 देखिबाट लिएर पछि पनि हेर्छौँ। अहिले चाहिँ अलिकति यो अपराधसँग सम्बन्धित केही कुराहरूको बारेमा पनि मैले तपाईँहरूलाई यहाँ बताउँदैछु। जस्तो दफा 68 मा चाहिँ के व्यवस्था भएको छ यसको वनयनको भन्दा बरामद भएका मालवस्तु जफत हुने, जस्तो चाहिँ कुनै अपराधमा कोही व्यक्ति समातियो भने त्यो व्यक्ति समात्दाखेरि कुनै मालवस्तु हुन्छ नि, जस्तो चाहिँ अब कहिलेकाहीँ साइकलमा लिएर आएको हुन्छ, कहिले चाहिँ हाम्रो मोटरसाइकलमा लिएर आएको हुन्छ, कहिले गाडाहरू, कहिले चाहिँ अब उसमा चाहिँ त्यो अवैध भयो नि वन पैदावारहरू लिएर आएको हुन्छ, त्यस्तो जफत हुने भनेको छ। अब एकमा के भनेको छ यो 68 को एकमा भने कसैले यो ऐन बमोजिम सजाय हुने कसुर गरेको ठहरेमा, अब यो ऐन बमोजिम सजाय हुने के हो त भन्दाखेरि दफा 49 र 49 मा भएको, त्यसपछि 51, 52, 53, 54 छ नि तिनीहरू कसुर चाहिँ त्यो भयो है। हुने ठहरेमा त्यस्तो कसुरसँग सम्बन्धित बरामद भएका बोझवाहक भनेको त्यो काठ दाउरा वन पैदावारहरू हुन्छ नि, बोझ हालेर लिएर आउने बोझवाहक औजारहरू, त्यो औजारहरू हतियारहरू जे हुन्छ नि, हँसिया खुर्पा चेन्सदेखिबाट सबै आजभोलि त अब ठुल्ठुला औजारहरू प्रयोग गर्ने चलन आइसक्यो, हतियारहरू अनि चौपाया र अन्य साधनहरू जफत हुने छ भनेको छ। हेर्नुहोस् है, जफत गर्ने भनेको त्यो चाहिँ नेपाल सरकारले त्यो चाहिँ जफत गरेर लिने भयो। अब 2 मा के भन्यो भन्दाखेरि यो ऐन बमोजिम सजाय हुने कसुरको अनुसन्धानको सिलसिलामा बरामद भएका बोझवाहक औजार हतियार चौपाया र अन्य साधनहरू मुद्दा हेर्ने अधिकारीको अनुमतिमा निलाम बिक्री गरी प्राप्त रकम मुद्दा किनारा नलागुन्जेलसम्म धरौटी खातामा राख्न सकिनेछ भनेको छ। के भन्यो यसले भन्दाखेरि जस्तो जुन साधनहरू समाइएको छ नि, चौपायाहरू अथवा चाहिँ त्यो साधनहरू, जस्तो कति साधनहरू के हुन्छ सडी गली जाने पनि हुनसक्छ, त्यस्तो साधनहरू चाहिँ त्यत्तिकै राखियो भने के हुन्छ त भन्दा सडी गली जान्छ। यस्तो अवस्थामा चाहिँ त्यसलाई चाहिँ अब मुद्दा हेर्ने अधिकारी भनेको छ कि, अब मुद्दा हेर्ने अधिकारी को हो त भन्ने कुरा आउँदाखेरि यो चाहिँ हाम्रो वनले तोकेको छ। 2 लाख रुपियाँसम्म ऊ भएका मुद्दाहरू कसले हेर्न पाउने र त्योभन्दा बढी कसले हेर्ने भने चाहिँ एउटा चाहिँ हाम्रो डिभिजनल वन अधिकृत हुन्छ, 2 लाख रुपियाँसम्म अथवा 1 वर्षसम्मको मुद्दा हेर्ने अधिकारी अहिले हाम्रो पछिल्लो स्लाइडमा पनि छ। र त्योभन्दा अरूको चाहिँ सम्माननीय जिल्ला अदालतमा जान्छ, माननीय जिल्ला न्यायाधीशहरूले हेर्नुहुन्छ, उहाँहरूको अनुमति लिनु पर्यो। मुद्दा हेर्ने अधिकारी भने चाहिँ उहाँहरू अनुमति लिएर त्यसलाई चाहिँ लिलाम बिक्री गर्ने के लिलाम बिक्रीको प्रक्रिया हुन्छ। अब यस्तो नेपाल सरकारले कुनै पनि साधनहरू, नेपाल सरकारले कुनै पनि कुराहरू बिक्री वितरण गर्यो भने चाहिँ सबैभन्दा बढी दर रेट जसले दिन्छ त्यसलाई बिक्री गर्ने, र नेपाल सरकारले कुनै पनि कुराहरू किन्नु पर्यो भने चाहिँ सबैभन्दा कम दर रेट जसले दिन्छ त्योसँग किन्ने प्रावधान हुन्छ है। अनि त्यसरी त्यो बिक्री गरेर त्यसलाई चाहिँ एउटा धरौटी खातामा राख्ने भन्छ। हेर्नुहोस् त्यो प्रत्येक यो डिभिजन वन कार्यालयहरूको धरौटी खाता हुन्छ यो ब्याङ्कमा क वर्गको। अब चाहिँ साधारणतया यो खाता खोल्ने प्रक्रिया चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जुन ठाउँमा राष्ट्र ब्याङ्क छ भने राष्ट्र ब्याङ्कमा नै खोलेका हुन्छन्। जस्तो काठमाडौँमा भएका अफिसहरू सबै राष्ट्र ब्याङ्कमै खाता चल्छ। अब त्यसपछिबाट गएर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कहरू छ भने राष्ट्रिय वाणिज्य ब्याङ्कहरू भएको ब्याङ्कमा खाता चल्छ। अनि त्यसपछि चाहिँ त्योभन्दा पछि चाहिँ अर्को हाम्रो नेपाल ब्याङ्क लिमिटेडमा। अब ती 3वटै ब्याङ्कहरू छैनन् भने मात्र अरू प्राइभेट ब्याङ्कहरूमा खाता खोल्ने हुन्छ, सरकारी खाताहरू, नत्र यी 3वटा ब्याङ्कहरूमा चाहिँ साधारणतया खोल्ने चलन हुन्छ। त्यो ब्याङ्कमा चाहिँ धरौटी खाता हुन्छ। यो धरौटी खाता भनेको कस्तो भने धरौटीमा राख्ने कि धरौटी। अब मैले कहिलेकाहीँ के हुन्छ त कुनै सामान तपाईँले लिनु पर्यो भने कोही मान्छेले के भन्छ, तपाईँ कोही व्यक्तिसित चाहिँ मलाई 5000 रुपियाँ लिन आज भने त के धरौटी राख्छ, जायज यथा राख्छ भन्छ नि, हो त्यस्तै त्यो धरौटी खाता हो त्यो। तर त्यस्तो लिने होइन कि त्यो धरौटी खाता भनेको चाहिँ त्यहाँ सुरक्षित रूपमा हुन्छ, त्यो पैसा चाहिँ राजस्वमा गइसकेको हुँदैन के। नेपाल सरकारले अथवा त्यो डिभिजन वन कार्यालयहरूले कुनै पनि काम गर्दाखेरि त्यो धरौटी खातामा पहिला जम्मा गर्छन्, त्यसपछि त्यसलाई चाहिँ पछि राजस्वमा सदर्शिया गर्ने भन्ने चलन हुन्छ। र यस्ता रकमहरू कि जस्तो मुद्दाको रकमहरू अनि त्यसपछिबाट यस्ता किसिमका रकमहरू चाहिँ धरौटी खातामा जम्मा हुन्छ। अरू रकमहरू चाहिँ सिधै राजस्व खातामा पनि जम्मा हुने चलन हुन्छ। जस्तो चाहिँ अब कसैले टेन्डर हाल्दाखेरि टेन्डर हाल्ने क्रममा चाहिँ कुनै पैसा जम्मा गरेको पनि यो धरौटी खातामै राखिएको हुन्छ कि। त्यो चाहिँ टेन्डर हाल्ने क्रममा चाहिँ भएका जसलाई पर्छ उसको चाहिँ केही रकमहरू चाहिँ घटाउने प्रक्रिया हुन्छ अथवा केही नेपाल सरकारको नियमअनुसार त्यो चाहिँ ऊ हुन्छ भने नपर्ने व्यक्तिहरूलाई चाहिँ फिर्ता दिनुपर्ने हुन्छ। त्यही भएर एकैचोटि चाहिँ त्यो राजस्व खातामा जम्मा गरे राजस्व खातामा जम्मा गरेको पैसाहरू फिर्ता हुँदैन। त्यही भएर यो धरौटी खाताहरू हुन्छ, धरौटी खातामा चाहिँ जम्मा गरेर राख्ने। अब जम्मा गरेर राखिसकेपछि पछि चाहिँ मुद्दाको किनारा के लाग्छ त, त्यो व्यक्ति चाहिँ दोषी ठहरियो, त्यो त्यो सामानहरू जफतै गर्नुपर्ने भयो भने त्यो रकम चाहिँ नेपाल सरकारको राजस्व खातामा चाहिँ सदर्शिया गर्ने भन्छ।
चाहिँ एउटा टिप्पणी उठाएर यसरी अदालतको यो निर्णयले यसरी यो भएको हुँदा यसलाई चाहिँ राजस्व खातामा जम्मा गर्ने भने डिसिजन गराएर निर्णय गराएर त्यसलाई जम्मा गर्नुपर्ने हुन्छ है। भने अर्को चाहिँ के भन्छ 3(1) मा के भन्यो भन्दा जुनसुकै कुरो यो उपदफा 1 मा जुनसुकै कुरो लेखिएको भए तापनि कसुरदार बाहेक अन्य व्यक्तिले जानी कसुरदारलाई सघाउ पुर्याउन त्यस्तो सवारी साधन प्रयोग गरेको के भन्यो भने कसुरदार बाहेक हैन अन्य व्यक्तिले कसुरदार बाहेक अन्य व्यक्तिले जानी कसुरदारलाई सघाउ पुर्याउन त्यस्तो सवारी साधन प्रयोग गरेको वा प्रयोग गर्न दिएको अवस्था अनुसन्धानबाट नदेखिएमा भनेको ए भन्ने व्यक्तिको चाहिँ के छ भन्दाखेरि यस्तो अवस्थामा भनेको ए भन्ने व्यक्तिको चाहिँ के छ एउटा जीप छ बी भन्ने व्यक्तिले त्यो जीप चाहिँ चलाइरहेको छ के त्यो चाहिँ ड्राइभर हो बी भन्ने व्यक्ति चाहिँ ए को र यो बी भन्ने व्यक्ति नै अहिले हाम्रो के भएको छ कसुरदार पनि छ हैन यो भनेको के कसुरदार पनि हो। तर अब यो के भन्यो यो ए भन्ने मान्छेले बीलाई चाहिँ गाडी चलाउन दिएको हो तर उसलाई चाहिँ यो वन पैदावारहरू अवैध रूपमा बोक भनेको छैन हैन उसलाई गर्न पनि भनेको छैन तर बीले चाहिँ त्यो कुराहरू गर्यो के है उसलाई थाहा नदिकन साउलाई यसलाई थाहा नदिकन गर्यो भने यस्तो अनुसन्धानबाट चाहिँ यो ए को चाहिँ कुनै संलग्नता छैन हैन कसुरदार बीलाई चाहिँ उसले भनेको पनि होइन सहयोग गरेको पनि होइन भने देखिएमा हैन वा कुनै पनि त्यस्तो 50,000 रुपैयाँ भन्दा कम मोल पर्ने बोझबाग भएमा जफत गरिने छैन भनेको छ के है। यो साधन चाहिँ जफत गरिँदैन एकमा जफत गरिने छ भनियो तर दुईटा अवस्थामा जफत गरिँदैन। तपाईहरुलाई कहिलेकाहीँ अब्जेक्टिभ क्वेशनमा कस्तो अवस्थाका मध्ये कुन देखाएको कुन अवस्थामा चाहिँ बरामद भएका माल वस्तुहरू जफत गरिने छैन भनेर सोध्न सक्छ के प्रश्न। कस्तो अवस्थामा भन्दा एउटा त्यस्तो सवारी साधन प्रयोग गरेको वा प्रयोग गर्न दिएको अवस्था अनुसन्धानबाट नदेखिएमा कसलाई कसुरदार बाहेक अन्य व्यक्तिले जानी कसुरदारलाई सघाउ पुर्याउन त्यस्तो सवारी साधन प्रयोग गरेको वा प्रयोग गर्न दिएको अवस्था नदेखिएमा र त्यस्तो वा 50,000 रुपैयाँ भन्दा कम मोल पर्ने बोझबाग चाहिँ जफत गर्ने छैन भनेको छ। र त्यस्तो कार्य गर्नेलाई एसियन बमोजिम हुने सजाय 50,000 थप सजाय हुनेछ। अब यस्तो अवस्थामा चाहिँ यो बी भन्नेलाई चाहिँ अब मानौ अवैध रूपमा वन पैदावार हटाएकोमा के कारबाही हुन्छ हामीले हिजो दफा उसमा परेको च मा परेको अनुसार वन पैदावार रुखहरू काटेकोमा च छ ज यहाँसम्मको छ हैन 1,000 रुपैयाँ भयो भने 1,000 रुपैयाँ जरिवाना 1 देखि 5,000 भयो भने बिगो अनुसारको जरिवाना 1 महिना कैद 5 देखि 50,000 भयो भने बिगो अनुसारको जरिवाना र 3 महिना कैद अनि 50,000 देखि 1 लाखसम्म भयो भने चाहिँ बिगो अनुसारको जरिवाना र अनि 6 महिना कैद त्यसपछि 1 लाख देखि 5 लाख रुपैयाँसम्म भयो भने चाहिँ के छ त बिगो अनुसारको जरिवाना र 1 वर्षसम्म कैद त्यसपछि 5 लाख भन्दा बढी भएमा दोब्बर जरिवाना बिगोको र हाम्रो 2 वर्षसम्म कैद भनेको छ। त्यो मध्ये केही सजाय छ त्यो हुन्छ कस्तो किसिमको उसले चाहिँ बिगो गर्यो त्यो हुन्छ भने त्यसमा थप 50,000 रुपैयाँ पनि सजाय हुन्छ। मानौ उसले चाहिँ अब 50,000 रुपैयाँसम्म गरेको छ भने उसलाई चाहिँ थप 50,000 गरेर 1 लाख रुपैयाँ सजाय हुन्छ भनेको है यसमा। यो चाहिँ अब यो खानतलासीको अधिकार पनि छ कि खानतलासी कस्तो गर्न पाउँछ भनेर दफा 59 मा चाहिँ यो खानतलासीको बारेमा कुरा गरेर छ। खानतलासीको अधिकारको बारेमा एसियन बमोजिम सजाय हुने कसुर भएको छ भने मनासिब कारण भएमा कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणीका हेर्नुस् है कम्तीमा कसले चाहिँ खानतलासी गर्न पाउँछ भन्ने कुराहरू तपाईहरुलाई सुन्न सक्छ। वन ऐन 2076 अनुसार अथवा वन मुद्दाको हकमा यो खानतलासी चाहिँ कसले गर्न सक्छ कम्ती भन्दा कम्तीमा राजपत्र अनङ्कित द्वितीय श्रेणीसम्मको कर्मचारी यो भनेको फरेस्टरसम्मकोले पाउने भयो। अब हाम्रो वन नियमावली के अरे अर्को राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको कुरा गर्यो भने त्यसमा कम्तीमा पनि कसले भनेको छ भन्दाखेरि कम्तीमा चाहिँ रेन्जरसम्मको राजपत्र अनङ्कित प्रथम श्रेणीसम्मकोले भनेको छ है। यहाँ चाहिँ द्वितीय श्रेणी छ वन प्राविधिक कर्मचारी के हुनु पर्यो वन प्राविधिक कर्मचारी नै चाहियो। त्यसको हकमा राष्ट्रिय निकुञ्जको हकमा हाम्रो के भनेको छ प्राविधिक भनेको छैन जस्तो लाग्छ मलाई। अहिले हेरौँ पछि हामी त्यो पढ्दाखेरि हेरौँला यसमा के भनेको छ प्राविधिक कर्मचारी नै भनेको छ। हेर्नुहोस् है प्राविधिक कर्मचारी श्रेणीसम्मका वन प्राविधिक कर्मचारी भनेको फरेस्टरहरू तर कुनै अफिसमा प्रशासन सेवाको खर्दारहरू छ भने उहाँहरूले गर्न पाएन किन भन्दा यसले के भन्यो त भन्दा प्राविधिक कर्मचारी भनेर तोकिदिएकै छ। वा सहायक प्रहरी निरीक्षक भनेको छ दर्जाका कर्मचारी भनेको असैसम्मको कर्मचारीले प्रचलित कानुन बमोजिम कुनै स्थानको खानतलासी गर्न सक्ने छ भने कुनै पनि स्थान खानतलासी भनेको के हो त कुनै स्थान यो स्थानमा चाहिँ अपराधीहरू लुकेर बसेको छ अथवा अपराधमा संलग्न कुनै प्रमाणहरू यहाँ लुकाएर राखिएको छ भन्ने शंका लागेमा त्यस्तो खानतलासी लिन सकिन्छ। यो मुद्दा
के हुन्छ मुद्दाको तहकिकात र अनुसन्धान गर्ने कर्मचारीले चाहिँ लिन सक्छ। त्यो लिँदाखेरि कसले गर्न सक्यो, कम्तीमा कुन तहसम्मकोले भन्दाखेरि खानतलासी गर्नलाई पठाउन सकियो। फरेस्टरसम्म, वन र प्राविधिक कर्मचारी द्वितीय राजपत्र अनुको द्वितीय श्रेणीसम्मकोले चाहिँ गर्न पाइयो। अब यो खानतलासी गर्ने बेलामा केही कुराहरू चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि मनन गर्नुपर्ने होइन कि मान्नुपर्ने हुन्छ, त्यो कुराहरू पालना गर्नुपर्ने हुन्छ। जस्तो के भनेको छ भन्दाखेरि यो स्पष्टीकरणमा चाहिँ यो स्थान भनेको के हो भन्ने कुरा गरेको छ। जस्तो चाहिँ खाली जग्गा, पाल, डुङ्गा तथा विभिन्न किसिमको सवारी साधनलाई पनि यो जनाउँछ। सवारी साधन भने कुनै बस, ट्रकहरू हुन्छ अरे त्यसमा पनि खानतलासी गर्न पाइयो। अब उपदफा 2 को 1 मा के भनेको छ भन्दाखेरि बमोजिम खानतलासी गर्ने व्यक्तिले खानतलासी गर्नुपर्ने कारण खोली। अब यो कुनै स्थानमा हामीले खानतलासी गर्नु पर्यो भने त्यो खानतलासी किन गर्नु परेको हो, के कारणले गरेको हो, त्यो खानतलासी गर्नुपर्ने कारण खोली स्थानको धनी, त्यो स्थानको धनी को हो त? ए भन्ने यो स्थानको धनी छ भने यो ए भन्ने व्यक्तिलाई के गर्नु पर्यो भन्दाखेरि त्यो वन कर्मचारी, खानतलासी लिन गएको कर्मचारीले धनी वा तत्काल सो स्थान प्रयोग गर्ने। यो ए भन्ने स्थानको घर हो तर बी भन्नेले प्रयोग गरिरहने हुनसक्छ कहिलेकाहीँ होइन, भाडामा है। यो बी भन्नेले गरेको छ, एले गरेको छ भने ए नै, बीले गरेको छ भने बी। यो व्यक्तिलाई के गर्नु पर्यो, गरिरहेको व्यक्तिलाई सो स्थानमा प्रवेश गर्नुभन्दा अगाडि सूचना दिएर मात्र खानतलासी गर्नुपर्छ भनेको त्यो व्यक्तिलाई ए अथवा बी, ए जग्गा धनी, घर धनी भयो वा बी चाहिँ त्यो उसमा बसेको भयो, यो मध्ये जो छ है। ए को घर हो, ए नै बसेको छ भने एलाई नै गर्नु पर्यो। ए को घरमा बी बसेको छ भने त्यो तत्कालीन अवस्थामा त्यो हामीले खानतलासी गर्न जाँदा जुन स्थानमा चाहिँ बसेको छ त्यही स्थानमा जो बसेको छ त्यो व्यक्तिलाई चाहिँ खबर गर्नु पर्यो कि हामीले यो कारणले, यो अपराधको कारणले तपाईँको घरमा यस्तो किसिमको चाहिँ अवैध चाहिँ जडीबुटी होइन अवैध रूपमा सङ्कलन गरेको जडीबुटी राखिएको छ भन्ने सुरागको आधारमा हामीले यसरी चाहिँ यो वनपय अवैध रूपमा वनपय राखेको केसमा चाहिँ खानतलासी गर्दैछौँ भनेर सूचना दिनु पर्यो गर्नुभन्दा अगाडि नै त्यसको घर धनीलाई है। अर्को 3 मा 1 बमोजिम खानतलासी गर्दा सम्बन्धित स्थानीय तहको कम्तीमा 1 जना पदाधिकारी। अब यो खानतलासी गर्ने बेलामा चाहिँ स्थानीय तहको पदाधिकारी छ भने, सम्बन्धित तहको छ भने 1 जना पदाधिकारी वा सदस्य हुनु पर्यो। त्यो स्थानीय तह छ, मानौ ए भन्ने स्थानीय तहमा त्यहाँको चाहिँ वडा अध्यक्षदेखिबाट लिएर वडा सदस्यहरू को हुन्छन्, त्यो पदाधिकारी छ भने चाहिँ ती कम्तीमा 1 जना चाहियो। हेर्नुहोस् है, भने अब अरू यो चाहिँ स्थानीय तहमा निर्वाचित पदाधिकारी नभएर अन्य स्थानीय भद्र भला आदमी लिनु पर्यो भने चाहिँ 2 जना साक्षी चाहिँ राख्नै पर्छ। तथा है यो 1 जना तथा 2 जना साक्षीलाई राखेर निजहरूको रोहबरमा चाहिँ खानतलासी गर्नुपर्छ। रोहबर भनेको उनीहरूको उपस्थितिमा गरिने, उनीहरूलाई देखाएर गर्ने। यसरी ल हेर्नुहोस् यस्तो भनेर कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि खानतलासी गर्ने भनेर आउने, आफै सामान बोकेर आउने अवैध सामान र भेटियो भनेर देखाउने चलन पनि हुन्छ। प्राय प्रहरीहरूले यस्तो पनि गरेका छन् अथवा वन कर्मचारीले दुःख नदिउन्, यस्तो किसिमको काम चाहिँ नहोस्, सही रूपमा होस् भनेर चाहिँ यो कुरा लेखिएको है। अनि 4 मा मानिस बसोबास गरेको घरमा खानतलासी गर्नु पर्नेमा सो घरमा महिला भयो हट्ने सूचना वा मौका दिनुपर्छ अथवा त्यो खानतलासी गर्ने स्थानमा महिला व्यक्तिहरू छन् भने उनीहरूलाई बाहिर निस्कने अनुमति पनि दिनुपर्छ भनिएको छ। र 5 मा चाहिँ यस्तो भावमा लेख्यो कुनै कुराले खानतलासी गर्ने कर्मचारीलाई सूर्यास्तदेखि सूर्योदय नभएसम्म मानिस बसोबास गरेको घरमा प्रवेश गर्न पाउने अधिकार हुने छैन। अब मानिस बसोबास गरेको घरमा चाहिँ सूर्यास्त भनेको बेलुका घाम अस्ताएदेखि घाम नउदाएसम्मको समयमा हामीले खानतलासी गर्न पाइएन। अब तपाईँहरूलाई खानतलासी गर्ने समय कुन हो भनेर सोध्न सक्छ। सूर्योदयदेखिबाट सूर्यास्त नहुन्जेलसम्म भने पनि त्यही हो, सूर्यास्तदेखिबाट सूर्योदय नहुने जेलसम्म भने पनि एउटै समय हो। भनेको दिउँसोको समयमा मात्र हामीले के गर्नु पर्यो, खानतलासी गर्नुपर्ने हुन्छ है। यसरी यो खानतलासी सम्बन्धी कुराहरू हो। यस्तोबाट पनि तपाईँलाई प्रश्न सोधिरहेको हुन्छ र कहिलेकाहीँ चाहिँ वनमा खानतलासी सम्बन्धी के कस्तो व्यवस्था गरेको छ लेख्नुहोस् भनेर पनि सोध्न सक्छ है। अब यो दफा 57 को कुराहरू छ। अलिकति यो विशेष व्यवस्था भनेको छ, यसलाई म सर पढे, यो पछि पनि हामी आउँला। यो ऐन अन्तर्गत बनेको वन तथा वन्यजन्तु सम्बन्धी कसुरमा संलग्न कसुरदारलाई वन क्षेत्रभित्र वा बाहिर पक्राउ गर्न लाग्दा पक्राउ गर्न नदिने वा पक्राउ परिसकेपछि पनि निजलाई छुट्याइ लैजाने, कसैले हुल उज्जत गरी कसुरदारलाई भगाइ लैजाने अवस्था परेमा वा पक्राउ गर्ने व्यक्तिकै ज्यान जोखिम हुने परिस्थिति भई हतियार नहुने अवस्था उत्पन्न भएमा डिभिजनल वन अधिकृतको आदेशले, कसको आदेशले, हेर्नुहोस् के अवस्थामा र कसको आदेशले भन्ने कुरा चाहिँ सोध्न सक्छ। डिभिजनल वन अधिकृतको आदेशले
सुरक्षाको लागि खटेका कर्मचारी वा सुरक्षाकर्मीले कहाँ कस्तो स्थानमा घुँडाभन्दा मुनि लाग्ने गरी गोली चलाउन सकिन्छ। यसबाट तपाईँलाई 3-4वटा अब्जेक्टिभ प्रश्न सोध्न सक्छ। जस्तो कुन अवस्थामा चाहिँ यो विशेष घुँडाभन्दा मुनि लाग्ने गरी गोली चलाउन सक्छ भन्न सक्छ। एउटा कसुरमा संलग्न कसुरदारलाई वन क्षेत्रभित्र वा बाहिर पक्राउ गर्न लाग्दा पक्राउ गर्न नदिने, पक्राउ परिसकेपछि निकाल छुट्याइ लैजाने, कसैले हुल हुज्जत गरी कसुरदारलाई भगाइ लैजाने अवस्था परेमा वा पक्राउ गर्ने व्यक्तिकै ज्यान जोखिम हुने परिस्थिति भए हतियार नचलाइ नहुने अवस्था उत्पन्न भएमा यो दुईटा अवस्थामा कसको आदेशले डिभिजनल वन अधिकारीको आदेशले कस्तो किसिमले भन्दा घुँडाभन्दा मुनि लाग्ने गरी गोली चलाउन पाउने एउटा दुईटा तीनटा प्रश्न चाहिँ कम्तीमा पनि सोध्न सक्ने अवस्था छ योबाट हेर्नुहोस् है। अब राष्ट्रिय वन क्षेत्रको जग्गा कसैले आबाद गरेमा वा त्यस्तो जग्गामा घर छाप्रो बनाइसकेको भए डिभिजनल वन अधिकृत वा निजले तोकेको वन अधिकृत वा वन सहायकले सो आबादी हटाउन वा घर छाप्रो भत्काउन सकिन्छ। त्यस्तो क्षेत्रमा लगाएको बारी समेत जफत हुनेछ भनेपछि डिभिजनल वन अधिकृत वा उसले आदेशले यो ऊहरू चाहिँ हटाउन सक्ने भयो। अतिक्रमण गरेको जग्गामा बनेका घरहरू अतिक्रमण क्षेत्रहरू हटाउन सक्ने भयो भनेर यसरी 57मा भनेको छ है। त्यस्तै अब अर्को के भनेको छ भन्दाखेरि उपदफा 2मा जुनसुकै कुरो लेखिएको भए तापनि एसएनले हुने अरू सजायमा सो उपदफा लेखेको कुराले असर पार्ने छैन भनेको यो 2मा भएको कुराले अरू कुरालाई असर गर्ने छैन भन्ने कुरा चाहिँ यसरी गरेको छ। 57 भएको व्यवस्था चाहिँ यति हो है। त्यसपछि यो मुद्दाको तहकिकात भनेको छ। यो मुद्दाको तहकिकात भनेको चाहिँ मुद्दा कसले चाहिँ अनुसन्धान गर्न सक्छ, तहकिकात भनेको अनुसन्धान गर्ने यो कहाँ र दायरी कसले गर्न सक्छ भन्ने कुराको बारेमा हो। र एसियन बमोजिम 1 वर्षसम्म कैद सजाय हुने हेर्नुहोस् है। यसमा चाहिँ दुईटा गरेको छ। 1 वर्षसम्म कैद सजाय हुने, कसुर सम्बन्धी मुद्दाको अनुसन्धान तथा तहकिकात प्रदेश सरकारले प्रदेश राजपत्रमा सूचना प्रकाशित गरी तोकेको प्रदेश सरकारको कर्मचारीले गर्नेछ भन्यो। यो मुद्दाको अनुसन्धान गर्दाखेरि पनि दुईवटा राख्यो। एउटा चाहिँ एक वर्षसम्म कैद हुने सजाय छ भने प्रदेशको कर्मचारीहरूले गर्न सक्ने भयो। त्यो चाहिँ प्रदेश सरकारले सूचना निकाल्नु पर्यो र धेरै जसो प्रदेश सरकारको उसले चाहिँ के गरेको छ भन्दाखेरि यो चाहिँ अब अहिले प्रदेशमा हाम्रो तहगत प्रणालीमा गएको छ। तहगत प्रणाली भनेपछि 5औं तहसम्मको अर्थात् रेन्जरहरूसम्मको कर्मचारीले चाहिँ यो अनुसन्धान तथा तहकिकात गर्न सक्छ भन्ने कुरा चाहिँ उल्लेख गरेको पनि पाइन्छ। अनि अर्को के भने 2मा एसियन बमोजिम 1 वर्षभन्दा बढी कैद सजाय हुने भनेको 1 वर्षभन्दा बढी कैद सजाय हुने मुद्दाहरू छ भने त्यस्तो कसुर सम्बन्धी मुद्दाको अनुसन्धान तथा तहकिकात नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी तोकेको नेपाल सरकारको कर्मचारीले गर्नेछ भनेको छ। यो चाहिँ सङ्घीय सरकार अन्तर्गतका कर्मचारीहरूले गर्ने भन्ने कुरा गरेको हो। यसमा चाहिँ अब अहिलेसम्म सूचना निकालेर तोकेको छैन भन्ने कुरा चाहिँ हाम्रो मैले यो वन तथा भू संरक्षण विभागमा काम गर्ने साथीहरूलाई सोद्धाखेरि त्यो भन्नुभएको थियो है। त्यस्तै अर्को चाहिँ एउटै कसुरमा कुनै व्यक्तिलाई 1 वर्षभन्दा कम र कुनै व्यक्तिलाई 1 वर्षभन्दा बढी कैद सजाय हुने रहेछ। अब जस्तो के भन्यो यसले भन्दाखेरि 2 जना मान्छे समाएको थियो ए र बी। हेर्नुहोस् है, ए र बीलाई समाइएको थियो। यो एलाई चाहिँ के गर्यो भन्दाखेरि 1 वर्ष भन्दा कम भनौँ न, यो 1 अनुसारको सजाय हुने भयो। यो बीलाई चाहिँ 2 अनुसारको सजाय हुने भयो। हेर्नुहोस् है, 1 वर्षभन्दा बढी सजाय कैद सजाय हुने भयो भने यस्तो अवस्थाको मुद्दाको तहकिकात गर्नु परेको छ भने पनि यो दफा 2 अनुसारकै लगाइने छ भनेको छ के। यो एलाई चाहिँ प्रदेश सरकारको कर्मचारीले हेर्ने, बीलाई चाहिँ सङ्घीय सरकारको कर्मचारीले यो मुद्दा हेर्ने भन्ने कुरा चाहिँ हुँदैन। यसलाई चाहिँ के भनेको छ भन्दाखेरि यो 2 अनुसारको रूपमा चाहिँ लगाइने नेपाल सरकारले तोकेको कर्मचारीबाट गरिने छ भन्न खोजेको है। यो चाहिँ यति 3वटा कुराहरू भयो। र अब अहिलेसम्म चाहिँ यो टेक्निकली एकदमै अफ द बिट कुरा गर्ने हो भने के छ भन्दाखेरि यो चाहिँ यो एकमै अहिले चाहिँ भइरहेको छ। यो 2-3 को खासै लागू भएको अवस्था चाहिँ देखिँदैन है। अब मुद्दा हेर्ने अधिकारीको बारेमा हेर्नुहोस् है। वन ऐन 2076 को दफा 67मा मुद्दा हेर्ने अधिकारी र यसको दायरीको व्यवस्थाको बारेमा उल्लेख गरेको छ। जस्तो एसएन अन्तर्गत 2 लाख रुपियाँसम्म जरिवाना, अघि मैले भने 2 लाख रुपियाँसम्म जरिवाना वा 1 वर्षसम्म कैद वा दुवै सजाय हुने मुद्दा छ भने यसमा नेपाल सरकारको डिभिजनल वन अधिकृतले कारबाही र किनारा गर्नेछ भनेको छ। अब यो नेपाल सरकारको डिभिजनल वन अधिकृत भनेको चाहिँ के हो त भन्दाखेरि जस्तो वन ऐनले हाम्रो प्रदेशको डिभिजनल वन अधिकृतहरूलाई चिनेको छैन। यो वन ऐनले चाहिँ हाम्रो के गरेको छ त भन्दाखेरि
डिभिजनल वन अधिकृत भनेको चाहिँ नेपाल सरकारबाट खटाइएको भनेको छ। अहिले हाम्रो प्रदेशमा भएको डिभिजनल वन अधिकृतहरू चाहिँ प्रदेशबाट होइन कि, त्यो चाहिँ हाम्रो सबै कहाँबाट खटाइएको हो त भन्दा त्यो चाहिँ हाम्रो प्रदेशबाट खटाइएको हो। त्यस कारणले गर्दा यो मुद्दा हेर्नको लागि चाहिँ छुट्टै सङ्घीय सरकारबाट चाहिँ यो ऐनलाई एकदम पालना गर्ने हो भने हामीले के गर्नुपर्छ त भन्दाखेरि यो चाहिँ प्रदेश सरकारबाट होइन कि सङ्घीय सरकारबाट खटाएको डिभिजनल वन अधिकृतहरूले गर्न सकिन्छ, खटाउनु पर्ने हुन्छ है। र अर्को चाहिँ बुदा नम्बर 1 बमोजिम मुद्दाको कारबाही किनारा गर्दा विशेष अदालत ऐन 2059 अनुरूप गर्नुपर्छ भनेको छ। अब यो 2 लाख रुपियाँभन्दा बढी र 1 वर्षभन्दा बढी सजाय हुने मुद्दाको हकमा चाहिँ यो सम्माननीय जिल्ला अदालतमा पेश हुन्छ है मुद्दा। अब 3 मा के भनेको छ भन्दाखेरि यस ऐन अन्तर्गत 1000 रुपियाँसम्म जरिवाना हुने कसुरमा, यो ऐन अन्तर्गत चाहिँ जस्तो चमा चाहिँ के भनेको 1 2 3 4 5 6 थियो नि, 1000 सम्म भयो भने 1000 रुपियाँसम्म जरिवाना गर्ने। अब त्यस्तो किसिमको मुद्दा पर्यो 1000 रुपियाँसम्म। अर्को बाख्राहरू भेडा बाख्रा चराउनेको पनि 1000 सम्म कति कतिको छ, 550 1000 कति छ ठ्याक्क मलाई याद भएन होइन, त्यसको बारेमा पनि आयो भने यस्तो किसिमको मुद्दाको हकमा चाहिँ पक्राउ परेको व्यक्तिलाई मुद्दाको अनुसन्धान गर्न दर्जा पुगेको व्यक्ति जसले चाहिँ अनुसन्धान गर्न पाउँछ भनेको हाम्रो राजपत्र अनैकित द्वितीय श्रेणीको कर्मचारीसम्मले अनुसन्धान गर्न के अरे अनुसन्धान गर्नलाई चाहिँ पाउँदैन। त्यसमा चाहिँ के भनेको छ, खानतलासीको लागि पायो उसको रूपमा चाहिँ अब तोकेको व्यक्ति भनेको छ। कसले तोक्छ यसले? अब जस्तो चाहिँ प्रदेशको 1 लाख रुपियाँसम्मको लागि हाम्रो प्रदेश सरकारले तोक्ने भनेको छ। धेरैजसो प्रदेशमा मैले अघि भने रेन्जरसम्म 5औं तहदेखिबाटलाई दिएको छ। त्यस कारण त्यो तहसम्मको व्यक्तिले पायो है। त्यो तहसम्मको व्यक्तिले 1000 रुपियाँ मात्र छ भने उसलाई चाहिँ एउटा पर्चा खडा गरेर 1000 रुपियाँको चिट काटेर, जसरी ट्राफिक प्रहरीले चाहिँ चिट काट्छ नि त्यस्तै गरी चाहिँ 1000 रुपियाँको चिट काटेर त्यसलाई चाहिँ तत्काल छाडिदिनु सक्छ भनेको छ है। अब 3 नम्बरमा बुदा 4 मा बुदा नम्बर 1 र 2 बमोजिम चित्तको निर्णयको उप चित्त नबुझ्ने पक्षले निर्णयको सूचना पाएको चाहिँ 35 दिनभित्र चाहिँ सम्बन्धित जिल्ला अदालतमा पुनरावेदन गर्न सकिन्छ भनेको 1 नम्बर अनुसारको यो र अर्को चाहिँ 3 नम्बर अनुसार 2 अनुसारको 1 2 3 यो भनौँ न, यो दुईटैमा यदि कसैलाई चाहिँ चित्त बुझेन भने त्यो व्यक्तिले यहाँ 3 हुनु पनि 2 जसलाई 1 र 3 अनुसार चित्त नबुझेको पाएमा सूचना पाएकोमा चाहिँ 35 दिनभित्र पुनरावेदन गर्नुपर्छ भनेको छ है। यसमा केही छैन, यति कुराहरू नै हो। अब हामी चाहिँ तपाईहरुलाई म चाहिँ अब यो बनेनका यति कुराहरू केही कुराहरू राखेँ। अब चाहिँ म तपाईहरुलाई यो राष्ट्रिय निकुञ्ज ऐनमा के कुराहरू छ त्यो कुराहरूको बारेमा चाहिँ यहाँ भन्दैछु। अब यो राष्ट्रिय निकुञ्ज ऐन सम्बन्धी कुराहरू गरौँ। जस्तो दफा 5 मा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 5 मा चाहिँ के कुरा गरिएको छ भन्दाखेरि निषेध गरिएका कामहरू भनेको छ। त्यो निषेध गरेका कामहरू के हुन् भन्ने बारेमा हेर्दै हाम्रो यो निकुञ्ज ऐन सम्बन्धी कुराहरू म तपाईहरुलाई राख्छु। जस्तो यसमा के भनेको छ, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 को दफा 5(1) मा राष्ट्रिय निकुञ्ज वा आरक्षभित्र अधिकार प्राप्त अधिकारीबाट लिखित अनुमति नलिई कुनै पनि व्यक्तिले तफसिल बमोजिमका कार्यहरू गर्न निषेध गरिएको छ भनेको जस्तो वन्यजन्तुको शिकार गर्न वा आँखेटे पार ओसार पसार गर्न पाइँदैन, जुनसुकै पदार्थको घर छाप्रो आश्रय वा अरू आकार बनाउन वा भोग गर्न पाइएन, कुनै भूभाग कब्जा गर्न, सफा गर्न, आबादी गर्न, खेती गर्न वा कुनै बाली उब्जाउन वा काट्न पाइएन, घरपालुवा जीवजन्तु वा पन्छी चराउन वा पानी खुवाउन पाइएन, रुख बिरुवा झाडी वा अन्य कुनै वन पदार्थ काट्न, ढाल्न, हटाउन, छेक्न वा वन पदार्थ सुक्ने कुनै काम गर्न वा आगो लगाउन वा अरू कुनै प्रकारले हानि नोक्सानी पुर्याउन वा वन पदार्थ ओसार पसार गर्न पनि पाइएन। त्यस्तै चमा खानी खन्न पाइएन, ढुङ्गा खन्न पाइएन, कुनै खनिज पदार्थ ढुङ्गा कङ्कड माटो वा अन्य पदार्थ हटाउन पनि पाइएन, त्यो हटाउनु पनि अपराध भयो। अब त्यस्तै वन पैदावार वा वन्यजन्तु पन्छी वा जग्गामा क्षति पुर्याउन पनि पाइएन, हात हतियार खरखजाना वा बिख साथमा लैजान वा प्रयोग गर्न पनि पाइएन। त्यस्तै अर्को काजमा खटेका सरकारी कर्मचारी वा राष्ट्रिय निकुञ्ज वा आरक्षभित्रको प्रचलित बाटोको यात्रु बाहेक
अरूले घरपालुवा वा अन्य किसिमको जीवजन्तु वा आखेट पार लैजान पनि पाएन। अब त्यो कसले पाउने रहेछ भन्दा काजमा खटिएका सरकारी कर्मचारी वा राष्ट्रिय निकुञ्ज वा आरक्षको प्रचलित बाटोको यात्रुहरू त्यो बाटोबाट हिँड्ने यात्रुहरू जुन चाहिँ स्थानीय जनताहरू छन् त्यो बाहेक अरूले घरपालुवा जनावर वा अन्य किसिमको जीवजन्तु वा आखेट पार लैजान पनि पाइएन। अब काजमा खटेको अथवा कुनै सरकारी कर्मचारी राष्ट्रिय निकुञ्ज कर्मचारीहरूले कतै भेटेको आखेट पारहरू चाहिँ लिएर हिँड्न पाइयो यो अनुसार है। भने राष्ट्रिय निकुञ्ज वा आरक्षभित्र बग्ने नदी खोला वा पानीको कुनै स्रोतलाई थुन्न पनि पाइएन, फर्काउन पनि पाइएन वा त्यसमा कुनै हानिकारक विस्फोटक पदार्थहरू प्रयोग गर्न पनि पाइएन। भनेपछि खोला राष्ट्रिय निकुञ्जहरूमा भएका खोला नदीहरूबाट हामीले के गर्न पाइएन भन्दाखेरि त्यहाँ चाहिँ बमहरू प्रयोग गरेर अथवा बिखहरू लगाएर यो माछाहरू मार्न पाइएन भन्न खोजेको यो चाहिँ के भयो त भन्दाखेरि के काम गर्न पाइँदैन भन्ने कुराहरू यसले बतायो। अब हाम्रो के भनेको छ त यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन को दफा 5(1) अनुसार निकुञ्ज वा आरक्षभित्र निषेधित कार्यहरू गर्नेलाई र दफा 26 मा सजाय सम्बन्धी व्यवस्था गरेको छ के हेर्नुस् है। दफा 5 मा चाहिँ निषेधित कार्यहरू र दफा 26 मा चाहिँ त्यो सम्बन्धी काम गर्नेलाई चाहिँ सजाय सम्बन्धी व्यवस्था गरेको छ। सो दण्ड सजायको व्यवस्था तफसिल बमोजिम रहेको छ भनेको छ हेर्नुस् है। अब यहाँ के भनेको छ भन्दाखेरि गैर कानुनी तरिकाले हेर्नुस् है, गैर कानुनी तरिकाले कुनलाई भन्दा गैंडा हैन, गैंडालाई, त्यसपछिबाट गएर के भनेको छ अर्को भन्दाखेरि बाघलाई हेर्नुस् है कतिवटा छ भन्ने कुरा। गैंडा, त्यसपछिबाट बाघ हेर्नुस् है, बाघ भनेको छ, त्यसपछि हात्ती भनेको छ हेर्नुस् है, हात्ती। मैले है यो हात्ती, गैंडा, बाघ, गैंडा, हात्ती, कस्तुरी मृग अनि ध्वासे चितुवा हो। यो यहाँ यस्तो भएछ, ध्वासे चितुवा हेर्नुस् है, ध्वासे चितुवा, कस्तुरी मृग, ध्वासे चितुवा अनि हिउँ चितुवा हिउँ चितुवा र गौरी गाई भनेको छ हेर्नुस् है। गौरी गाई मार्नेलाई के हुने भयो त भन्दाखेरि के भनेको छ भन्दाखेरि जस्तो गैर कानुनी तरिकाले गैंडा है, बाघ, हात्ती, कस्तुरी मृग, ध्वासे चितुवा, हिउँ चितुवा वा गौरी गाई भन्छ 1 2 3 4 5 6 7वटा यो सबैलाई यहाँ अलि राम्रोसँग बुझ्नुपर्ने कुरा छ। गैर कानुनी तरिकाले गैंडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वासे चितुवा, हिउँ चितुवा वा गौरी गाई मार्ने, घाइते बनाउने, एउटा मार्ने, मार्यो भने त्यसलाई अरू घाइते पनि बनायो वा खरिद गर्ने, यसलाई खरिद गर्न पनि भएन, बिक्री गर्ने, अब अर्को के हो खरिद बिक्री पनि गर्ने वा हस्तान्तरण गरी लिने दिने भनेको ए भन्ने व्यक्तिलाई बाट बीलाई दियो, बीबाट सीलाई यसरी हस्तान्तरण गर्न पनि पाइएन। तथा यति चाहिँ 7वटाकोलाई चाहिँ मार्ने, घाइते बनाउने, खरिद गर्ने, बिक्री गर्ने वा हस्तान्तरण गर्ने कुरा आयो। अर्को गैंडाको खाग हेर्नुस् है, गैंडाको चाहिँ खाग, कस्तुरीको बिना, हिउँ चितुवाको छाला, यो 3वटा प्रजातिको खाग, बिना र छाला तथा त्यस्तै अन्य संरक्षित वन्यजन्तुको आखेटो पहाड। यस्तै के भन्यो त अन्य संरक्षित वन्यजन्तु जे जति अन्य छ नि यो भन्दा बाँकी अन्य संरक्षित भनेको हाम्रो 26 प्रजातिको 27 जाति के अरे 26 जाति र 27 प्रजातिका यो सबै अन्य भनेपछि यो सबै कुराहरू आयो हेर्नुस् है। अरू सबै प्रजातिको आखेटो पहाड भनेको के हो त भन्दाखेरि त्यसको अङ्ग प्रत्यङ्ग, रौँ, हड्डी, छाला, सिङ सबै जे जति छ नि तिनीहरूको सबै त्यो आखेटो पहाड हो। आखेटो पहाड राख्ने, खरिद गर्ने, बिक्री गर्ने वा ओसार पसार गर्नेलाई व्यक्तिलाई 5 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ भनेको छ। के छ त
5 देखि 10 लाख रुपियाँसम्म जरिवाना। हिजो मैले चाहिँ ठ्याक्क उल्टो भनेको छु। 10 देखि 15 लाख जरिवाना र 5 देखि 10 वर्ष कैद भनेको रहेछु, त्यो होइन है। यहाँ हेर्नुहोस्, यो चाहिँ के छ भन्दाखेरि यो बाघ, गैंडा, हात्ती, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिम चितुवा र गौरी गाई, यो 7 वटा जनावरहरूलाई मार्नेलाई, घाइते बनाउनलाई, खरिद गर्नेलाई वा बिक्री गर्ने वा हस्तान्तरण गरी लिने दिने वा गैंडाको खाग, कस्तुरीको बिना, हिउँ चितुवाको छाला तथा त्यस्तै अन्य संरक्षित जनावरको आँखेटोपा राख्ने, खरिद गर्ने, बिक्री गर्ने वा ओसार पसार गर्ने व्यक्तिलाई 5 लाख रुपियाँदेखि 10 लाख रुपियाँसम्म जरिवाना वा 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुनेछ। अब म तपाईहरुलाई एउटा प्रश्न सोध्छु, जस्तो यो 7 वटा बाहेक जस्तो हाम्रो संरक्षित जनावर त के हो त? हाम्रो संरक्षित जनावर हो के हो? मैले भन्न खोजेको कुन भन्दा रातो पाण्डा, रेड पाण्डा भन्छौँ नि हामी, हाब्रे चाहिँ हाम्रो संरक्षित जनावर हो हैन। यो संरक्षित जनावर, यसको छाला कसैले बिक्री वितरण गरेमा त्यसलाई कति जरिवाना हुनेछ भन्ने कुरा भन्दाखेरि कति हुनेछ त त्यसलाई? यहाँ लेख्नुस् त। हो, त्यसलाई पनि के हुन्छ त भन्दा यो एक अनुसारकै लागू हुन्छ कि यहाँ के भएन, त्यस्तै अन्य संरक्षित वन्यजन्तुको आँखेटो पार भनेको छ नि, राख्ने, खरिद गर्ने, बिक्री गर्ने वा ओसार पसार गर्नेलाई भनिसकेपछि हाम्रो यो 7 वटा जनावर चाहिँ घाइते बनाउने, खरिद गर्ने, बिक्री वितरण, हस्तान्तरण गर्नेलाई पनि यही हो र अरू जनावर छ नि, अरू हाम्रो संरक्षित जनावरहरू छन् 7 वटा बाहेकका अन्य जनावरहरूको आँखेटो पार राख्ने उ गर्नेलाई पनि यही हुन्छ। 5 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना अनि 15 वर्षदेखि 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय भन्यो है। यो संरक्षित जनावर। अब यहाँ तल आएर के भनेको छ, राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, शिकार आरक्ष वा संरक्षण क्षेत्रलाई कुनै किसिमको अतिक्रमण वा कब्जा गर्ने वा बिक्री गर्ने वा सोको प्राकृतिक बनावट वा सौन्दर्यमा कुनै हानि नोक्सानी पुर्याउने, क्षति पुर्याउने व्यक्तिलाई 10 वर्षसम्म कैद वा 10 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनिएको छ। हेर्नुहोस् है, राष्ट्रिय निकुञ्ज अथवा आरक्ष अथवा संयमित आरक्ष संरक्षण क्षेत्रमा कुनै किसिमको अतिक्रमण गर्यो। अब राष्ट्रिय निकुञ्जमा अतिक्रमण गर्यो भने कति जरिवाना हुन्छ त भनेर भन्यो भने 10 लाख रुपियाँ, 10 वर्षसम्म कैद वा 10 लाख रुपियाँसम्म जरिवाना। तर हाम्रो बनेन अनुसार यो छैन, कम छ हैन। 1 वर्षसम्म कैद अथवा कति छ जरिवाना ठ्याक्कै मैले बिर्सेँ है, यो छ। यसरी यो 2 नम्बरै भयो। अब 3 नम्बरमा के भन्छ, बुदा नम्बर 1 भनेको यो माथिको गैंडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिउँ चितुवा, गौरी गाई मा लेखिएका वन्यजन्तु बाहेक अन्य संरक्षित वन्यजन्तु मार्ने वा घाइते बनाउनलाई 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना, 1 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै सजाय हुन्छ। अब यो यहाँ के भयो भन्दाखेरि रेड पाण्डाको छाला कसैले बिक्री वितरण गर्यो, ओसार पसार गर्यो भने यो 5 लाखदेखि 10 लाख रुपियाँ जरिवाना, 5 वर्षदेखि 15 वर्षसम्म कैद भयो। तर रेड पाण्डालाई कसैले मार्यो भने चाहिँ के हुने भयो त भन्दाखेरि त्यो उसले मार्यो मात्र के, उसले चाहिँ मार्यो अथवा घाइते मात्र बनायो, तर उसले चाहिँ त्यो त्यसबाट चाहिँ के भन्छ छाला निकालेर लगिसकेको अवस्था भएन, उसले मार्यो मात्र भने सो अवस्थामा चाहिँ यो 5 लाख रुपियाँ जरिवाना, 1 लाखदेखि 5 लाख रुपियाँसम्म जरिवाना र 1 वर्षदेखि 10 वर्षसम्म के अरे 1 वर्षदेखि 10 वर्षसम्म कैद वा दुवै सजाय हुने भयो। तर त्यो मारेर छाला चाहिँ लिएर हिँड्यो, उसले कतै समायो भने त्यो अवस्थामा चाहिँ उसलाई फेरि एक अनुसार 5 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षदेखि 10 वर्षसम्म कैद हुने भयो। यसरी त्यही यो कुरा चाहिँ देखिन्छ। तपाईँ अघि बुझ्नुभएछ जे भयो नि, तपाईँहरूले लेख्नुभएको थियो बिन्दाजीले, ठिक सही नै हो तपाईँले लेख्नुभएको कुरा। यसरी के भयो त, यो 7 वटा बाहेक अरू जनावरकोलाई मार्ने र घाइते बनाउनेको हकमा चाहिँ यो दोस्रो 3 नम्बरको बुदा लागू हुने भयो। 1 लाख रुपियाँदेखि 5 लाख रुपियाँसम्म जरिवाना र 1 वर्षदेखि 10 वर्षसम्म कैद। तर यो 7 वटा र यो लगायत अरू बाँकी जति चाहिँ हाम्रो संरक्षित जनावर छन् तिनीहरूको चाहिँ आँखेटो पारहरू कसैले बोक्ने,
बिक्री वितरण गर्ने, खरिद गर्ने अथवा ओसार पसार गर्ने गर्यो भने चाहिँ 5 लाखदेखि 10 लाख रुपियाँसम्म जरिवाना र 5 वर्षदेखि 15 वर्षसम्म कैद वा दुवै सजाय हुन्छ है। यति यो चाहिँ सम्झनुहोस्, यो चाहिँ नबिर्सनु होला। र यो दण्ड जरिवानाको कुरा तपाईँहरूले यादै गर्नुपर्ने हुन्छ है। अब 4 मा राष्ट्रिय निकुञ्ज, संयमित प्राकृतिक आरक्ष्य, वन्यजन्तु आरक्ष्य, संरक्षण क्षेत्र वा मध्यवर्ती क्षेत्रभित्र अनुज्ञा पत्र नलिई पन्छी र माछा बाहेक है, अनुज्ञा पत्र भनेको त्यो मार्नको लागि इजाजत नलिकन कुनै एउटा पत्र दिन्छ। यस्तो अनुज्ञा पत्र कसलाई दिइन्छ भन्दा शिकार खेल्ने, शिकार आरक्ष्य भित्रकाहरूलाई मात्र दिइन्छ, अन्त दिइँदैन है। अनुज्ञा पत्र नलिई पन्छी र माछा बाहेक अन्य वन्यजन्तु शिकार गरी मारेमा वा घाइते बनाएमा 20,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना। कति? 20,000 देखि 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनादेखि 2 वर्षसम्म कैद वा दुवै सजाय हुन्छ भनिएको छ। यो चाहिँ तपाईहरूले यादै गर्नुपर्छ है। अर्को 5 नम्बरमा संरक्षित पन्छी शिकार गरी मारेमा, यो चाहिँ 1, 2, 3 2को चाहिँ अतिक्रमणका कुराहरू थियो। 1 मा चाहिँ संरक्षित जनावर मध्ये नि 7 वटाको कुरा थियो र त्यो अरू सबै जनावरको आखेट पारको चाहिँ ओसार पसारको कुराहरू आयो। र 3 मा चाहिँ हाम्रो के आयो त भन्दा संरक्षित जनावर नै तर त्यो 7 वटा बाहेक 1 नम्बरमा उल्लेख गरेको बाहेकको आयो भने यो 4 नम्बरमा भएको चाहिँ अरू त्यो भन्दा संरक्षित जनावर बाहेक अरू जनावरको बारेमा है। अब 5 नम्बरमा चाहिँ पन्छीको बारेमा आयो। संरक्षित पन्छी शिकार गरी मारेमा भनेको 9 वटा संरक्षित पन्छी छ नि हाम्रो, त्यो 9 वटा संरक्षित पन्छीहरू शिकार गरी मारेमा वा घाइते बनाएमा 15,000 रुपियाँदेखि 30,000 रुपियाँसम्म जरिवाना वा 3 महिनादेखि 9 महिनासम्म कैद वा दुवै सजाय हुनेछ भनेको छ है। कति? 15,000 रुपियाँदेखि 30,000 र 3 देखि 9 महिना कैद। अब राष्ट्रिय निकुञ्ज, संयमित प्राकृतिक आरक्ष्य, वन्यजन्तु आरक्ष्य वा मध्यवर्ती क्षेत्रभित्र अनुज्ञा पत्र नलिई संरक्षित पन्छी बाहेक अन्य पन्छी शिकार गरी मारेमा, यो चाहिँ संरक्षित पन्छीहरूको शिकार गरेर मारेमा भयो। यो तल चाहिँ संरक्षित पन्छी बाहेकका अरू त नेपालमा 887 प्रजातिको चराहरू पाइन्छ भनिएको छ। त्यो मध्ये 9 वटालाई संरक्षण सूचीमा राखेको, अरूलाई त छैन नि हैन। हो त्यो बाहेक अब 878 प्रजातिका अरू हैन, त्यही नै 78 9 8 17 87 भनेपछि 878 प्रजातिका अरू जनावरहरू चराहरू मारेमा के हुन्छ त भन्दा 20,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना वा 6 महिनादेखि 1 वर्षसम्म कैद वा दुवै सजाय हुन्छ। यसमा पनि के भएको छ त यसको भन्दाखेरि यो संरक्षित पन्छीलाई भन्दा संरक्षित नभएका पन्छीहरूको चाहिँ बढी जरिवाना यसमा देखिन्छ। हेर्नुहोस् है, यो कन्ठ गर्नुपर्छ। अहिलेसम्म यही नै हो। यो चाहिँ सायद मिस्टेक भएको होला भन्ने अनुमान छ। किन भन्दा संरक्षितलाई भन्दा संरक्षण नगरिएका चराहरूको चाहिँ बढी दण्ड जरिवाना भएको छ। तपाईहरुलाई भोलि कहिलेकाहीँ लामो उत्तर लेख्ने क्रममा यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन अनुसार दफा 5 अनुसारको त्यो कार्यहरू विपरीत कार्य गरेमा कस्तो किसिमको सजायको व्यवस्था गरेको छ भने तपाईले सबै कुरा लेख्नुपर्छ। अनि कहिलेकाहीँ के भन्छ, यो राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनमा भएका मुख्य प्रावधानहरू, यसका मुख्य विशेषताहरू उल्लेख गर्दै यसमा भएको कमी कमजोरीहरू के छ, यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने प्रश्न पनि सोध्न सक्छ के यो लामो उत्तर लेख्नेमा। यसरी सोध्यो भने चाहिँ तपाईहरुको मुख्य अब कुराहरू के हो त, यसको विशेषताहरू भन्यो भने यसले चाहिँ परिभाषामा चाहिँ यो आखेट पार भनेको के हो भन्ने कुराहरू प्रस्ताएको छ। यो यसलाई अझ त्यो बने यो ऐन पढिसकेपछि त्यो कुराहरू आउला हैन। अरु थुप्रै कुराहरू छ, जस्तो दफा 5 मा यो अपराध भनेको के हो भन्ने कुरा गर्यो। 25 मा चाहिँ पुरस्कार दिने व्यवस्थाहरू गरेको छ। 26 मा चाहिँ दण्ड सजायको व्यवस्थाहरू गरेको छ। दण्ड सजायमा पनि यसले चाहिँ एकदम राम्रो गरेको छ। तर यो 26 को 5 र 6 मा भएको कुराहरू चाहिँ संरक्षित पन्छीलाई भन्दा संरक्षण नगरेका पन्छीहरूको चाहिँ दण्ड जरिवाना बढी भएको देखिन्छ। यसलाई चाहिँ सुधार गर्नुपर्छ भनेर चाहिँ लेख्नुपर्ने कुरा हुन्छ। एउटा चाहिँ यो बुदा हो। अरू कुराहरू हामी उसमा पढ्ने वन के अरे राष्ट्रिय निकुञ्ज ऐन पढ्दाखेरि छलफल गरौँला, त्यसमा भएका मुख्य कुराहरू है। अहिले चाहिँ यो भनौँ। अब दफा 7 मा के भनेको छ, दफा 5 को उपखण्ड 1 को खण्ड ख अन्तर्गतको कसुर गर्नलाई। अब यो भनेको के हो भन्ने कुरा यहाँ हेर्नुपर्ने हुन्छ कि फेरि दफा 5 को के भन्यो यसले भन्दाखेरि दफा 5 को खण्ड क भनेको जस्तो लाग्छ मलाई 7 मा। हेर्नुस् है, दफा 5 को भएको खण्ड ख अन्तर्गत
एकको ख जुनसुकै पदार्थको घर छाप्रो आश्रय वा अरू आकार बनाउन वा भोग चलन गर्न त्यो भित्र कुनै पनि प्रकारको छाप्रोहरू बनाउन भोग चलन गर्यो भने के हुन्छ त भन्ने कुरा कसुर गर्नेलाई 20,000 रुपियाँदेखि 50,000 रुपियाँसम्म जरिवाना वा 1 वर्षदेखि 1 वर्षसम्म कैद वा दुवै सजाय। अब राष्ट्रिय निकुञ्जमा कसैले घर छाप्रो बनाएमा कति दण्ड जरिवाना हुनसक्छ भन्यो भने तपाईँलाई यो 20,000 देखि 50,000 रुपियाँ जरिवाना। तर राष्ट्रिय निकुञ्जको जग्गा कसैले अतिक्रमण गर्यो भने त कति जरिवाना हुन्छ भन्यो भने त्यसमा चाहिँ के भनेको छ 10 लाख रुपियाँसम्म जरिवाना र एक वर्ष कति वर्षसम्म कैद भनेको छ। यहाँ हेर्नुहोस् त 10 वर्षसम्म कैद वा 10 लाख रुपियाँसम्म जरिवानै भनेको छ। अतिक्रमण गर्ने वा कब्जा गर्ने वा बिक्री वितरण वा सो प्राकृतिक बनावटमा बिगार्ने काम गर्यो भने यस्तो भनेको छ है। तर त्यहाँ घर छाप्रो बनायो भने चाहिँ 20,000 देखि 50,000 रुपियाँसम्म जरिवाना वा दुवै हुनेछ भनेको छ। यस्तो कसुर गर्दा वन पदार्थ हटाएको वा नोक्सानी गरेको भए सो बापत हुने सजाय पनि हुन्छ भनेको। त्यो गर्दाखेरि कुनै रुख काट्यो भने चाहिँ बनेर अनुसारको कारबाही हुन्छ भनेको है यसमा। अब अर्को दफा 5 को उपदफा 1 को खण्ड ङ च र छ अन्तर्गत कसुर गर्ने। ङ च छ मा के छ त यहाँ हेर्नु त भनेको ङ च र छ मा के छ भन्दाखेरि ङ मा के छ भन्दाखेरि रुख बिरुवा झाडी अन्य कुनै वन पदार्थ काट्न ढाल्न हटाउन छेक्न वा सुक्ने काम गर्न वा आगो लगाउने वा कुनै प्रकारको हानि नोक्सानी वन पदार्थ ओछार पछार गर्न। च मा खानी खन्न ढुङ्गा खन्न कुनै किसिमको ढुङ्गा पदार्थ कङ्कडहरू हटाउन। अनि छ मा के भनेको छ भन्दाखेरि वन पदार्थ वन्यजन्तु वा पंक्षी वन पैदावार वा वन्यजन्तु पंक्षी वा जग्गामा क्षति पुर्याउन। यो गरेमा चाहिँ कस्तो किसिमको कारबाही हुन्छ भन्ने कुरा चाहिँ यसमा लेखिएको छ। जस्तो यहाँ 1 2 3 भनेर मैले लेखेको छु। यसलाई के भनेको छ भन्दाखेरि च छ झको 3वटा कुरा यही नै हो। 1,000 रुपियाँसम्म बिगो भएमा बिगो बमोजिम जरिवाना गर्ने। 1,000 देखि 10,000 रुपियाँसम्म बिगो भएमा बिगो बमोजिम जरिवाना र 6 महिनासम्म कैद र 10,000 भन्दा बढी बिगो भएमा चाहिँ बिगोको दोब्बर जरिवाना र 1 वर्षसम्म कैद वा दुवै सजाय भनेको छ है। 3वटा कुरामा 1,000 रुपियाँसम्म जरिवाना भने 1,000 रुपियाँ जरिवाना मात्र गर्ने। अनि 1,000 देखि 10,000 रुपियाँसम्म भयो भने बिगो अनुरूपको जरिवाना गर्ने र 6 महिनासम्म कैद पनि हुन सक्ने भयो है। तर अब अर्को 10,000 रुपियाँ भन्दा बढी हुने बित्तिकै दोब्बर हुने भयो। हाम्रो बनएनले चाहिँ 5 लाख भन्दा बढी भएपछि दोब्बर भनेको थियो। अहिले चाहिँ 10,000 रुपियाँ भन्दा बढी हुने बित्तिकै दोब्बर हुने भनेको छ है। अब मुख्य अभियुक्त हुने दण्ड सजायमा 9 मा कसैले एसएन अन्तर्गत प्राप्त नगरी वन्यजन्तु पालन वा प्रजनन गराएमा कसैले चाहिँ त्यो अनुमति प्राप्त नगरी के वन्यजन्तु पालन वा प्रजनन गराएमा वा चिडियाखाना सञ्चालन गरेमा 6 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुनेछ भनेको छ। कुनै 1 वर्ष कसैले अनुमति बिना चिडियाखाना सञ्चालन गराएमा कति सजाय हुन्छ भनेर सोधेको छ। अथवा अब यसमा यो पनि सुन्न सक्ने भयो। अर्को चाहिँ अनुमति बिना वन्यजन्तु पालन गराएमा वा प्रजनन गराएमा कति सजाय हुन्छ भनेर पनि सोध्न सक्ने भयो है। त्यही भएर यो 6 महिनासम्म कैद वा 50,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय भने तपाईँलाई याद छ भने र यो कुनको बारेमा हो भन्ने कुरा याद भयो भने तपाईँले जसरी प्रश्न सोधे नै लेख्न सक्नुहुन्छ। अब कसैले यो ऐन अन्तर्गत कसुर हुने कुनै अपराधको उद्योग गरेमा त्यस्तो उद्योग गर्नेलाई संरक्षित वन्यजन्तु सम्बन्धी अपराधको उद्योग भएमा कसुरदारलाई भएछ र अन्य वन्यजन्तु सम्बन्धी अपराध भएमा उद्योग भएमा कसुरदारलाई हुने सजायको आधा हुनेछ भनेको छ। वन्यजन्तु सम्बन्धी मुद्दाको भएमा उसलाई चाहिँ कसुरदारलाई जे हुन्छ त्यही हुन्छ र अरूको हकमा आधा हुन्छ भनेको छ। भने 11 नम्बरमा माथि उल्लेखित बुदाहरू 1 2 3 4 5 1 2 3 4 5 7 8 र 9 6 र 6 को कुरा गरेन हैन। 6 मा के भनेको छ भन्दाखेरि 6 मा राष्ट्रिय निकुञ्ज घाइते बनाउने यो अनुज्ञा पत्रले संरक्षित वन्यजन्तुको बारेमा कुरा गरेको छ। र 1 2 3 4 5 6 5 7 र 8 मा लेखिएको बाहेक युएएन वा एसएन अन्तर्गत बनेका नियम विपरीत कसुर गर्ने व्यक्तिलाई बिगो कायम भएमा बिगोको दोब्बर जरिवाना है। यो भन्दा बाहेक माथि लेखेको बाहेक जे जति छ नि त्यो भन्दा बाहेक अरू के आयो भने बिगो कायम भयो भने उसलाई 5,000 को उसले बिगो गरे 10,000 रुपियाँ जरिवाना। 1 वर्षमा कैद वा बिगो कायम नभएको कसुरको मात्रा हेरी 20,000 रुपियाँसम्म जरिवाना र 6 महिनासम्म कैद वा दुवै सजाय हुन्छ भनेको छ है। अब मतियारलाई हुने सजाय, मतियार भनेको सहयोग गर्ने के त्यो अपराध गर्नमा सहयोग गर्ने व्यक्ति। मतियारलाई राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 27 मा मतियारलाई हुने सजायको बारेमा व्यवस्था गरेको छ। यो ऐन अन्तर्गत कसुर ठहरिने कुनै अपराध गर्ने व्यक्तिलाई जानी जानी मद्दत दिएमा उसले चाहिँ अपराध गर्ने लागेको हो, अपराधै हो यो काम भने जानी जानी कसैले चाहिँ मद्दत गर्यो भने त्यसलाई कसुरदारलाई हुने सजायको आधा सजाय हुन्छ भनेको छ। तर जस्तो गैंडा बाघ कस्तुरी मृग
गैँडा, बाघ, कस्तुरी मृग र हात्ती 1 2 3 4वटा जनावर सम्बन्धी कसुर गर्नेलाई चाहिँ कसुरदारको सरह नै सजाय हुन्छ भनेको छ। यस्तो कुरा तपाईँले यादै गर्नुपर्ने हुन्छ है। अब पुरस्कारको व्यवस्था पनि छ, जस्तो दफा 25 मा चाहिँ पुरस्कार सम्बन्धी व्यवस्था गरेको छ। 25 1 मा के भनेको छ भन्दा गैँडा, बाघ, हात्ती, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिउँ चितुवा, गोरु गाई, त्यही अघिकै 7वटा सम्झिनु पर्यो। त्यो 7वटा जनावरहरूलाई मार्ने, घाइते गर्ने व्यक्तिको सुराक लगाई पक्राउ गराइदिने व्यक्तिलाई 50,000 रुपियाँसम्म जरिवाना हुन्छ। र उपरोक्त वन्यजन्तु बाहेक अन्य संरक्षित वन्यजन्तु मार्ने वा घाइते बनाउने व्यक्तिको सुराक पत्ता लगाई पक्राउ गराइदिने व्यक्तिलाई 25,000 रुपियाँसम्म, 50 र 25 सम्झिनु पर्यो। र 7वटा जनावर सम्झिनु पर्यो तपाईँहरूले, के बाघ, हात्ती, गैँडा, बाघ, हात्ती, गैँडा है, कस्तुरी मृग, ध्वाँसे चितुवा, हिउँ चितुवा, गौरी गाई, यो 7वटा सम्झिनु पर्यो। 50,000 र यसको चाहिँ अन्य संरक्षित वन्यजन्तुको अन्य वन्यजन्तु घाइते पारेको बारेमा पत्ता सुराक दिनलाई 25,000 भनेको छ। अब गैरकानुनी तरिकाले कुनै आखेट पार राख्ने व्यक्तिको सुराक लगाई पक्राउ गराइदिने वा त्यस्तो व्यक्तिलाई पक्राउने व्यक्तिलाई स्व आखेट पार बरामद भई लिलाम बिक्री गरिएकोमा लिलाम बिक्रीबाट आएको मूल्यको 50% ए भन्ने व्यक्तिले चाहिँ हात्तीको दारा त्यो दाँतकै टस्क भन्छ नि त्यो लिएर हिँडेको कसैले भेटायो सुराग लगाइदियो भने त्यस्तो व्यक्तिलाई आखेट पार लिलाम भई बिक्री गरेको त्यो चाहिँ बिक्री गर्न पाइने छ भने बिक्री गरेर आएको मूल्यको 50%, बिक्री गर्न नमिल्ने संवेदनशील छ। अब यो साइटिसमा परेको कुराहरू पनि भयो, हात्तीको दाराहरू बिक्री गर्न पाइँदैन भने यस्तो अवस्थामा चाहिँ संरक्षणको दृष्टिकोणले आखेट पहाड लिलाम बिक्री गर्न नहुने भएमा यस्तो आखेट पहाडको अवस्था, महत्त्व र परिमाण विचार गरी 10,000 रुपियाँसम्म पुरस्कार दिइने भने बुँदा नम्बर 1 र 2 बाहेक यसै अन्तर्गत कसुर गरेको सुराक लगाई अभियुक्त पक्राउ गराइदिने व्यक्तिलाई 1,000 रुपियाँसम्म पुरस्कार दिन सकिनेछ भनेर यसरी चाहिँ यो व्यवस्था गरेको छ। अब मुद्दाको तहकिकात र दायरी चाहिँ कसले गर्न सक्छ भन्ने कुरा गर्दाखेरि यसमा के भनेको छ भन्दाखेरि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 30 अनुसार मुद्दाको तहकिकात र दायरी रेन्जर वा वन र वन्यजन्तु सम्बन्धी सुबेदार दर्जाको, यसमा के भनेको छ रेन्जरले नै गर्न सक्ने भयो, त्यो बिना तलको भएन। वन्यजन्तु व्यवस्था सम्बन्धी सुबेदार दर्जाको कर्मचारी आर्मीको भयो वा कम्तीमा राजपत्र अनङ्कित प्रथम श्रेणीको कर्मचारी भनेको छ। हेर्नुहोस् है, कम्तीमा राजपत्र अनङ्कित भनेपछि त्यो राजपत्र अनङ्कित सुब्बा पनि हुन सक्यो प्रशासनको वा रेन्जर पनि हुन सक्यो है, यसले कुनै त्यो खोलेन। वा प्रहरीमा भए कम्तीमा नायब निरीक्षकसम्मको भनेको सहीसम्मकोले गर्न सक्ने भयो, कर्मचारीले गर्नेछ। त्यस्तो तहकिकातको काम पुरा भएपछि राष्ट्रिय निकुञ्ज कार्यालय वा आरक्षक कार्यालय वा वन्यजन्तु संरक्षण कार्यालय वा वन कार्यालय वा वन सम्बन्धी कार्य गर्ने अन्य कार्यालयको नामबाट मुद्दा हेर्ने अधिकारीले समक्ष मुद्दा दायर गर्नेछ। यसरी मुद्दा हेर्ने अधिकारी समक्ष मुद्दा दायर गर्दा सम्बन्धित अधिकृतले सरकारी वकिलको राय सल्लाह लिनुपर्ने छ भनेको छ। अब मुद्दा हेर्ने अधिकारी हेर्नुहोस् है, मुद्दा कसले हेर्न सक्छ त यसमा भन्ने कुरा गर्दा राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 29 को दफा 31 अनुसार यसै ऐनको दफा 26 उपदफा 1 र 1 क र 2 अन्तर्गत कसुर हुने मुद्दाको सुरु कारबाही र किनारा जिल्ला अदालतलाई हुनेछ भन्यो। 1 क र 2 हेर्नुहोस् है। अब 1 क र 2 भनेको के हो भन्ने कुरा हेर्दाखेरि के भनेको छ भन्दाखेरि 1 भनेको यो भइहाल्यो, 1 क र 2 भनेको छ, 1 क र 2 यसले भनेको छ है, यो चाहिँ जिल्ला अदालतलाई हुन्छ। अब राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 30 को नियम 28 अनुसार राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियम 29 को दफा 31 उपदफा 1 मा उल्लेखित मुद्दा बाहेक यस बाहेक ऐन अन्तर्गतको अन्य मुद्दा हेर्ने अधिकारी राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र आरक्ष र संरक्षित क्षेत्रको हकमा सम्बन्धित संरक्षकलाई हुनेछ भनेको योभन्दा 1 क र 2 भन्दा बाहेकको अन्य मुद्दाहरू कसले हेर्नेछ भन्दाखेरि प्रमुख संरक्षण अधिकृतले हेर्नेछ। जिल्ला अदालत र सम्बन्धित संरक्षकले गरेको निर्णय चित्त नबुझ्दा 35 दिनभित्र पुनरावेदन गर्न सकिन्छ र सम्बन्धित संरक्षकले गरेको निर्णय उपचित्त नबुझ्दा जिल्ला अदालतमा पुनरावेदन दिन सकिन्छ। अब यो जिल्ला अदालतले गरेको हकमा के भन्छ यो पहिलाको चाहिँ हाम्रो अहिले उच्च अदालत हुन्छ, उच्च अदालतमा दिनुपर्छ र अब अरू डिभिजनल वन के भन्छ प्रमुख संरक्षण अधिकृतले गरेको हकमा चाहिँ जिल्ला अदालतमा दिनुपर्ने हुन्छ है। र जिल्ला अदालतले
सम्बन्धित संरक्षकले गरेको निश्चित 35 दिनभित्र पुनरायोजन गर्न सकिनेछ र सम्बन्धित संरक्षकले गरेको उप जिल्ला अदालतमा पुनरायोजन लाग्नेछ भन्ने कुरा चाहिँ गर्यो है। अन्य व्यवस्था राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण 29 को दफा 10 ले संरक्षित वन्यजन्तुको बारेमा व्यवस्था गरेको छ। हेर्नुहोस् है दफा 10 मा एसएन अन्तर्गतको अनुसूची 1 मा उल्लेखित वन्यजन्तुहरूलाई संरक्षित वन्यजन्तुको रूपमा परिभाषित गरेको छ र तिनीहरूको शिकार गर्न निषेध गरेको छ। तर बहुलाएको जङ्गली हात्ती, हेर्नुहोस् है, बहुलाएको जङ्गली हात्ती, मानिस खान पल्किएको बाघ र नबाच्ने किसिमले रोगग्रस्त भएका वा अङ्ग भङ्ग भएका वन्यजन्तुलाई तोकिएको अधिकारीले आदेशले मार्न वा पक्राउन सक्नेछ भनेको छ। अर्को खमा वन क्षेत्र बाहिर आई मानिस वा घरपालुवा पशुपन्छीलाई धेरै नोक्सान गर्ने वन्यजन्तुलाई मार्नुपर्ने ठहराएमा तोकिएको अधिकारीले आदेशले मार्न पक्राउन वा लखेट्न सक्नेछ। अब तोकिएको अधिकारी भनेको को हो भन्ने कुरा आउँछ। हेर्नुहोस् है, यसको बारेमा अहिले म भनौँला। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 29 को दफा 10 को प्रतिबन्धात्मक वाक्यांशको माथि उल्लेखित क र ख का लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण नियमावली 30 को नियम 36 क अनुसार निकुञ्ज र आरक्षभित्र रहेको जिल्लामा संरक्षकले र त्यस्तो कार्य नभएको जिल्लामा डिभिजनल वन अधिकृतको आदेशले वन्यजन्तुलाई पक्राउन मार्न पक्राउन लखेट्न सकिन्छ भनेको यो छ नि। अघि भनेको यो बहुलाएको जङ्गली हात्ती, मानिस खान पक्रेको बाघहरूलाई कसले मार्न सक्छ भन्दा आरक्ष अथवा निकुञ्ज भएको कार्यालयमा प्रमुख संरक्षण अधिकृतको आदेशले, अन्यथा वन क्षेत्र बाहिरकोमा चाहिँ डिभिजनल वन अधिकृतको आदेशले मात्र मार्न पक्राउन लखेट्न पाइनेछ भनेको छ है। र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 24 मा अपराधको अनुसन्धानको सिलसिलामा पक्राउ गरेका व्यक्तिलाई म्याथप सम्बन्धी व्यवस्था रहेको छ र उक्त दफा 1 मा अनुसार चाहिँ गिरफ्तार गरेको व्यक्तिलाई कानुनी कारबाहीको लागि बाटो म्याद बाहेक 24 घण्टाभित्र मुद्दा हेर्ने अधिकारी समक्ष पेश गर्नुपर्छ। अब दफा 24 क को उपदफा 2 अनुसार गिरफ्तार गरेको व्यक्तिको सम्बन्धमा 24 घण्टाभित्र तहकिकात पुरा नहुने भई निजलाई थुनामा राखी तहकिकात गर्नुपर्ने देखिएमा तहकिकात गर्ने कर्मचारीले निजलाई मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराई मुद्दा हेर्ने अधिकारीको अनुमति लिएर मात्र थुनामा राख्नुपर्छ र सो बमोजिम अनुमति माग्दा थुनामा परेको व्यक्ति उप अभियोग त्यसको आधार निजलाई थुनामै राखी तहकिकात गर्नुपर्ने कारण र निजको बयान भइसकेको भए बयान कागजको ब्यौरा समेत स्पष्ट उल्लेख गर्नुपर्छ भनेको छ। र दफा 24 क को उपदफा 3 अनुसार चाहिँ दफा 24 क 2 अनुसार थुनामा राख्ने अनुमति मागेमा मुद्दा हेर्ने अधिकारीले सम्बन्धित कागजातहरू हेरी तहकिकात सन्तोषजनक रूपमा भयो वा नभएको विचार गरी सन्तोषजनक रूपमा तहकिकात भइरहेको देखिमा एकै पटक वा पटक गरी बढीमा 45 दिनसम्म थुना राख्ने पाउने राख्न सक्छ। तर हाम्रो वन ऐन अनुसार 25 दिन हो भने यो ऐन अनुसार 45 दिनसम्म। यसरी चाहिँ मैले तपाईहरुलाई आज यति गर्ने कुरा गरेँ। यो वन्यजन्तु संरक्षण ऐनको र वन ऐनको केही कुराहरू गरेँ। तपाईहरुको अब केही कुराहरू छ भने सोध्न सक्नुहुन्छ है।